नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आइतबार पोखराबाट जोनसोम उडान भर्ने क्रममा सम्पर्कविहीन भएको तारा एयरको विमान मुस्ताङको थासाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला। विमानमा सवार चालक दलका 3 सहित 22 जनाको शव संकलन गरी काठमाडौँ ल्याइयो। प्रतिकूल मौसमका कारण तारा एयरको ट्विनटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर गएर भित्तामा ठोकिएको उल्लेख। छानबिन गर्न 5 सदस्यीय आयोग गठन। तारा एयरको विमान दुर्घटनामा धनुषाको मिथिला नगरपालिका 11 का एकै परिवारका 7 जना र गोर्खाका एकै परिवारका 4 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा। धनुषाका 7 जनाको एकै ठाउँमा काठमाडौँमै अन्तिम संस्कार गर्ने तयारी। तारा एयरको विमान दुर्घटनामा निधन भएकाहरूलाई श्रद्धाञ्जली र परिवारजनमा कांग्रेसद्वारा संवेदना व्यक्त। नेपालको हवाई सेवा सुरक्षित बनाउन कांग्रेसको सरकारसँग माग। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय। अन्तशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय। सरकारले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने। लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्त तथा पदस्थापन गर्ने पनि निर्णय। सरकारद्वारा विवादास्पद छविका विकल्प पौडेललाई फेरि सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा नियुक्त। पौडेललाई फेरि कार्यकारी निर्देशक बनाउन सञ्चार मन्त्री कार्कीले नियम नै संशोधन गराए। जिल्ला समन्वय समितिमा पनि सहमति गर्न प्रदेश र जिल्ला स्तरीय समितिलाई सत्तारूढ 5 दलीय गठबन्धनको निर्देशन। चुनावको समीक्षा गर्न गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठकले निर्वाचनमा सहमति कायम गरेर अघि बढ्न निर्देशन दिएको नेताहरूको भनाई। चुनावी समीक्षाका लागि बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकमा परराष्ट्र सम्बन्धमा विचलन देखा परेको माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। सरकार भू राजनीतिक संवेदनशीलता नबुझी अघि बढेको र यसले देश दुर्घटनामा पर्ने चेतावनी। काठमाडौँका मेयरमा निर्वाचित स्वतन्त्र उम्मेद्वार बालेन शाह र उपमेयरमा एमालेकी सुनिता डङ्गोल लगायत नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण सम्पन्न। शपथ लगतै आजै पदभार ग्रहण। नगरसभाको बैठक लाइभ गर्ने काठमाडौँ महानगरका मेयर बालेन शाहको पहिलो निर्णय। काठमाडौँको फोहोर व्यवस्था नभएसम्म खादा माला नलगाउने र खुशी नमनाउने घोषणा। सडकमा पर्ने खाल्डाखुल्डी पुर्ने, ढल निकास गर्ने जस्ता काम तत्काल गर्न 2वटा भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको नगर कार्यपालिकामा प्रस्ताव। रेस्टुरेन्टहरूमा निशुल्क शौचालय प्रयोग गर्न दिने प्रस्ताव पनि अघि सारे। त्रियुगा नगरपालिका 10 को वडाध्यक्षमा 2 उम्मेद्वारको बराबर मत आएपछि गोला प्रथा गरी अध्यक्ष चयन। त्रियुगामा मेयरमा भने कांग्रेसका वसन्त बस्नेत र उपमेयरमा एमालेका महेश्वरी राई विजयी। बाजुराको बुढीगंगामा फेरि चुनाव हुने निर्णय भए पनि मिति तय भएन। बागमती प्रदेश सरकारद्वारा आज आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सार्वजनिक। प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्रका लागि योजना ल्याउने गरी कृषि उत्पादन, रोजगारी लगायतका विषयलाई प्राथमिकता। कानूनी अडचन हटाएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अघि बढाउन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। लामो अध्ययन तथा ठूलो लगानीका साथ अगाडि बढाइएको विमानस्थल निर्माण कार्य रोक्ने निर्णय कुनै दृष्टिबाट उचित नदेखिने निष्कर्ष। हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको पर्यटन मन्त्री प्रेम आलीद्वारा खुलासा। पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिएको भन्दै जहाजहरूको इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न निर्देशन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। अदालतको फैसलाको पाठको आधारमा निर्माण कार्यलाई अगाडि बढाउनुपर्ने धारणा व्यक्त। कानून परिवर्तन गरेर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्ने एमाले सांसद भीम रावलको भनाई। सर्वोच्चको आदेश बेवास्ता गरेर भए पनि विमानस्थल बन्नुपर्नेमा सांसद रावलको जोड। नेपालमा आज 2400 बढीमा गरिएको परीक्षणमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि। आजै 13 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 102 जना सक्रिय संक्रमित। बीमा दावीको भुक्तानी नपाएमा कार्यालयमा ताला लगाउने पाल्पाका कोरोना संक्रमितहरूको चेतावनी। बाँकी रहेकाहरूको बीमा रकम भुक्तानी नगरे चरणबद्ध रूपमा आन्दोलन गर्ने दावी। विद्यालयमा पाठ्य पुस्तक पठाउन भएको ढिलाइप्रति आपत्ति जनाउँदै माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीद्वारा छानबिनको माग। आवश्यक पर्दा निजी क्षेत्रको पनि सहयोग लिएर पाठ्य पुस्तक बुझाउन आग्रह।
आजदेखि देशभर एकैसाथ कक्षा 12 को परीक्षा सुरु। परीक्षाका लागि देशभरका 77वटै जिल्लाका 1292 परीक्षा केन्द्रबाट 4,10,050 जना विद्यार्थी सहभागी। परीक्षा आउँदो 25 गतेसम्म चल्ने। गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमका 2 प्रादेशिक अस्पतालसँग सहकार्य गरी सञ्चालन गरिने। भौतिक पूर्वाधार निर्माण अन्तिम चरणमा पुगेको कलेजको सञ्चालन प्रारूपमा अझै अनिश्चित। नयाँ अनलाइन प्रणाली सुरु गर्न भन्दै यातायात व्यवस्था विभागद्वारा हालसम्म लिएका सबै अनलाइन सवारी लाइसेन्सका सबै आवेदन रद्द। अब नयाँ आवेदन भर्नुपर्ने। नयाँ लाइसेन्सका लागि सोमबार साँझ 6 बजेदेखि र वर्ग थपका लागि अर्को साताको सोमबारबाट आवेदन खुला हुने। बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानून संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने प्रधानमन्त्री देउवाको भनाई। निर्मला पन्तको हत्याका दोषीलाई पक्राउ गर्न समय लागे पनि अनुसन्धान जारी रहेकाले एक दिन हत्यारा पक्राउ पर्ने विश्वास व्यक्त। 4 सांसदद्वारा कानून संशोधन गरी बलात्कारका घटनाको उजुरी दिने हदम्याद हटाउनु पर्ने संकल्प प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता। मानसिक रूपमा सामान्य अवस्थामा फर्किन पीडितलाई वर्षौं लाग्न पनि सक्ने हुँदा हदम्याद उपयुक्त नभएको तर्क। सौन्दर्य प्रतियोगिताको नाममा प्रतिस्पर्धीलाई बलात्कार गरेको अभियोग लागेका मनोज पाण्डेलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। लठिने औषधि मिश्रित लेमोनेड खुवाएर बलात्कार गरेको र पछि ब्ल्याकमेल गरेको पीडितको आरोप। चलचित्र कबड्डी 4 को एक नायिकाले काठमाडौँको सिभिल मलमा एक युवकले अस्वाभाविक रूपमा आफूमाथि दुर्व्यवहार गरेको भन्दै दिइन् जाहेरी। नायिकाले ती युवकलाई झापड हानेको प्रत्यक्षदर्शीहरूको भनाई। जाहेरीको आधारमा मुगु घर भएका फुर्वा लामा पक्राउ। वीरगञ्जमा 25 वर्षीय युवतीलाई विवाह गर्ने प्रलोभन देखाई पटक पटक जबरजस्ती करणी गरेको अभियोगमा बोरङ कटहरीका सूरज कुमार शाह सहित 3 जना पक्राउ। 3 जना विरुद्ध बलात्कार र मानव बेचबिखन तथा ओसार पसारको असुरमा अनुसन्धान हुँदै। श्रीमतीको हत्यामा संलग्न सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइराला केन्द्रीय कारागार सुन्धारामा जेल चलान। कोइरालाको कैद सजाय घटाइदिने आफ्नै राय सर्वोच्चले उल्टाइदिएपछि कोइराला गत शुक्रबार बानेश्वरबाट पक्राउ। प्युठानमा शिकार खेल्ने क्रममा मृगलाई हानेको गोली लागेर 24 वर्षीय ज्ञानबहादुर नेपालीको मृत्यु भएको घटनामा संलग्न बन्दुक हान्ने ज्ञानबहादुर नेपाली सहित 10 जना पक्राउ। फरार थप 4 जनाको खोजी जारी। मानव बस्ती जोखिममा परेको भन्दै स्थानीयद्वारा रूपन्देहीको भलवारी स्थित आयल निगमको लुम्बिनी प्रादेशिक डिपो स्थानान्तरण गर्न माग गर्दै प्रदर्शन। यथाशीघ्र डिपो स्थानान्तरण गर्नुपर्ने। स्थानान्तरण नहुँदासम्म आगलागी हुन नदिन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने र ट्याङ्कर पार्किङ व्यवस्थित गर्नुपर्ने माग। विवाहित हिन्दू मैथिली समुदायका नारीहरूले आज वट सावित्री पर्व मनाए। छोड्दो औँसीका दिन मनाइने यस पर्व भोलिपल्ट जेठ शुक्ल प्रतिपदा तिथि टेकेपछि समापन गरिने। अटल सौभाग्यको कामना गर्दै मिथिलाका नारीहरूमा यो पर्व मनाउने प्रचलन। आफूले चुनावलाई लक्षित गरेर बजेट नल्याएको अर्थमन्त्री जनार्दन शर्माद्वारा जिकिर। कर्मचारीको तलब हरेक 3 वर्षमा बढाउने नियमै रहेको र किसानलाई उत्प्रेरित गर्न किसान पेन्सनको कार्यक्रम ल्याएको भन्दै त्यसलाई चुनावसँग नजोड्न आग्रह। 40% भन्सार दर रहेको चकलेटमा सरकारले 10% अन्तशुल्क बढायो। चकलेटमा लाग्ने कर थप बढाएकाले अब विदेशबाट आयात हुने मात्रै नभई स्वदेशमै उत्पादन हुने चकलेटहरू पनि महँगिने। अन्तशुल्क बढाएर सौन्दर्य सामग्रीको आयात निरुत्साहन गर्ने नीति अनुसार सरकारले सौन्दर्य सामग्रीमा बढायो कर। दन्तमञ्जन तथा अगरबत्तीसम्मको अन्तशुल्क पनि 10% ले बढाइयो। सरकारले 4 पाङ्ग्रे गाडीको पनि बढायो अन्तशुल्क। 1500 सीसी माथिका कारमा लाग्ने अन्तशुल्क बढाइयो। 1500 सम्मका कार, जीप, भ्यानमा पनि यसअघिकै करको दर निरन्तर कायम रहने। क्यासिनोहरूले तिर्नुपर्ने रोयल्टीको दर बढ्यो। आधुनिक मेसिन र उपकरणबाट मात्रै खेलाइने खेलका लागि इजाजत प्राप्त कम्पनीले वर्षमा 1,50,00,000 रोयल्टी तिर्नुपर्ने। शुल्क पुस मसान्तभित्र 40%, चैत मसान्तभित्र 70% र बाँकी असार मसान्तभित्र तिरिसक्नुपर्ने। सरकारले विभिन्न गरम मसलाजन्य खाद्य वस्तु, ड्राई फ्रुट्स तथा जंक फूड सहित एनर्जी ड्रिंक्स लगायतका खाद्य वस्तुमा अन्तशुल्क र भन्सार दर बढायो। अब आयात हुने एनर्जी ड्रिंक्सदेखि आयात हुने फलफुल पनि महँगिने। सरकारले महँगा मोबाइलमा लगाउँदै आएको अन्तशुल्क दर बढायो। महँगा दरका मोबाइलको मूल्य थप बढ्ने। यसअघि मोबाइलमा लाग्दै आएको 2.5% को अन्तशुल्क बढाएर 5% पुर्याइयो। सरकारले 200 सीसी भन्दा माथिका मोटरसाइकलमा भारी दरमा कर बढायो। 200 देखि 250 सीसी सम्मका मोटरसाइकलमा अन्तशुल्क 20% ले बढाइयो। यसले नेपालमा ठूलो दरमा बिक्री भइरहेको 220 सीसीका बाइकहरूको मूल्य उच्च दरमा बढ्ने। गैर बासिन्दा व्यक्ति तथा कम्पनीले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवा बापत पनि कर तिर्नुपर्ने। नेटफ्लिक्स जस्ता डिजिटल प्लेटफर्मले नेपालीसँग कारोबार गर्दा 2% कर तिर्नुपर्ने। नेपाली विज्ञापनदाताले युट्युब र फेसबुकलाई गर्ने भुक्तानीमा पनि यस्तो शुल्क आकर्षित हुन सक्ने।
बहुचर्चित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइयो। आयोजना निर्माणले मध्य प्रदेश आधा दर्जन जिल्लाहरूमा थप 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सहयोग पुग्ने। आज प्रदेश 1 मध्य प्रदेश बागमती र गण्डकी लगायत देशका पूर्वी क्षेत्रमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना। भारतको केरलामा मनसुन भित्रिसकेकाले नेपालमा पनि समयमै भित्रने मौसमविदहरूको अनुमान। सुनको भाव आज तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 98,200 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1285 रुपैयाँमा कारोबार। सोमबार नेप्से परिसूचक 50.33 अङ्कले घट्यो। आर्थिक वर्ष 79-80 को बजेट आएको भोलिपल्ट शेयर बजार 2.26% घटेर 2173.44 बिन्दुमा झर्यो। आज 1,33,88,06,000 को शेयर कारोबार। इन्डियन प्रिमियर लिग क्रिकेटको उपाधि नवप्रवेशी टोली गुजरात टाइटन्सले जित्यो। गैराती सम्पन्न फाइनल खेलमा राजस्थान रोयल्सलाई 7 विकेटले हराउँदै गुजरात बन्यो च्याम्पियन। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा द्वन्द्वग्रस्त खार्किभ क्षेत्रको भ्रमण। अग्रघेरामा रहेर रुससँग लडिरहेका सेनासँग भेटघाट। खार्किभमा हालसम्म 2229 भवन ध्वस्त भएको दाबी। जेलेन्स्कीले गरे सुरक्षा प्रमुख बर्खास्त। खार्किभका राज्य सुरक्षा प्रमुख रोमन डुडिनमाथि शहरको रक्षा गर्न नसकेको आरोप। विश्व खाद्य सुरक्षालाई खतरामा पार्न पश्चिमी देश जिम्मेवार रहेको रुसको आरोप। युक्रेनमा पुटिनद्वारा हिटलरको थर्माइट बमको वर्षा। र इजरायल अधीनस्थ जेरुसलेमको दमास्कस गेट नजिकै दक्षिणपन्थी इजरायलीहरूको अरबीहरू विरुद्ध उत्तेजक प्रदर्शन। सुरक्षाकर्मी र प्यालेस्टिनी प्रदर्शनकारीबीच झडप हुँदा दर्जनौं घाइते। इजरायलीहरू आगोसँग खेलिरहेको प्यालेस्टिनी राष्ट्रपति इसाक हर्जोगको प्रतिक्रिया। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।